सर्वोच्च अदालत का सम्मान्य प्रधान न्यायाधीश जो नेपालकै संवैधानिक इतिहासमा न्यायपालिकाको इतिहासमा पहिलो प्रधान न्यायाधीश महिला प्रधान न्यायाधीश हुनुभयो हामीले बनायौ र गर्व गरेर आज अघिसम्म पनि म भनिहिँड्दै थिएँ संविधान कार्यान्वयनको सन्दर्भमा हामीले तीनवटा अङ्गका प्रमुख महिला बनाएका छौँ हेर हामीले प्रधान न्यायाधीश पनि महिला बनाएका छौँ ती महिला प्रधान न्यायाधीश भ्रष्टाचार विरुद्धको एउटा अभियान नै सञ्चालन गर्ने ती साहसी प्रधान न्यायाधीश छोटो समयावधिमा प्रधान न्यायाधीशको काम सम्पन्न गरेको भए पनि एउटा राम्रो इतिहास राख्न सफल प्रधान न्यायाधीश उनको विरुद्धमा महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो भन्ने सुन्दा म स्तब्ध भएको छु वास्तवमा यो स्वतन्त्र न्यायपालिकामाथिको प्रहार हो साहसपूर्वक उहाँले जे जस्ता काम कारवाहीहरू सर्वोच्च अदालतको नेतृत्व गर्ने क्रममा सम्पन्न गर्नुभयो ती राम्रा काम कारवाहीहरूमाथिको यो प्रहार हो